ओके देख सक्नु भएको छ, यो चाहिँ भातै हो हजुरले पक्रिने देख सक्नु भएको छ र अन्य अनलाइनहरूमा पनि देख सक्नु भएको छ, न्युजहरू पनि थुप्रै आइसकेको छ र यो बनिसकेको छ। अब चाहिँ यो हेर्नुहोस्, यो तपाईँहरूले देखिरहनु भएको छ कि यो फुटिरहेको छैन, यदि यो राम्रो चामल हुन्थ्यो भने पक्रिने फुटेर बाहिर चारैतिर फैलिन्थ्यो होला, तर यो देखिरहनु भएको छ। निष्पक्ष पनि यो चामलमा केही न केही चाहिँ मिसाइएकै छ। हेलो, सधैँ खाने चामल जस्तै छ, कुनै फरक छैन यसमा हेर्दाखेरि, केही मिसिएको जस्तो पनि छैन, धेरै राम्रो देखिन्छ हेर्दाखेरि। यो चाहिँ खान नसक्ने, अड्किने, पेट दुख्ने, एकदम गडबड हुने, डाइरिया हुने, भमिटिङ हुने, त्यस्तो ऊहरू आइरहेको छ। खाँदा खाँदै डल्लो बनाउनु भयो क्या उहाँले, डल्लो बनाउँदाखेरि यसरी यहाँ हान्दाखेरि उफ्रिने क्या प्लास्टिक जस्तो। औषधि खाइरहेछौँ अनि डक्टरले पनि अब हामी चेकअप गराउँदाखेरि फुड पोइजन भन्नुभयो क्या, मलाई नि सेम भन्नुभयो, मेरो मम्मीले पनि सेम भन्नुभयो क्या। ठुलो छोराले खा उसले भमिट गर्यो, यो नातिले खान्छ, ऊ त्यो नाति, त्यो नातिले खान्छ, म स्कुल पुग्न पाउँदैन, म त पेट दुख्यो मऱ्यो मऱ्यो भन्दै आउँछ र टोइलेट दौडिँदै यहाँ आइपुग्छ। मलाई 5 दिनसम्म झाडा लाग्यो। यो अरू चामलमा अहिलेसम्म कन्फ्युज थिएन, हेर्नु यही भएर चामलमा चाहिँ हामीलाई यस्तो परौँ। डाक्टर पनि नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु टिभीमा। यति बेला भने हामी काठमाडौँको पेप्सिकोलामा रहेको शाहीराम चोकमा आइपुगेका छौँ। जस्तो कि तपाईँ र हामी काम गर्छौँ खानाको लागि, खान्छौँ बाँच्नको लागि, तर तपाईँ र हामीले खाने खानामा केमिकल मिसिएर आउँछ भने, तपाईँ र हामीले खाने यो भातमा रबर मिसिएर आउँछ भने हाम्रो जीवनमा अथवा हाम्रो लाइफमा कति असर गर्छ र एकचोटि हजुर पनि सोचेर हेर्नुहोस् त। हो त्यसै गरी पेप्सिकोलाको शाहीराम चोकमा एउटा खाजा घर चलाउँदै आएका केही परिवारको घरमा भात पकाएर खाँदाखेरि भातमा चाहिँ रबर मिसिएको भन्ने कुरा आइसकेपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नको लागि एकजना दिदी जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु र उहाँसँग कुराकानी गर्छु। स्वागत छ हजुर। स्वागत, नमस्ते। ओके, हजुरको परिचयबाट छ? सन्जिता सापकोटा। ओके, जसरी चाहिँ हिजो पनि न्युजमा आइसकेको छ, विभिन्न अनलाइनहरूमा आइसकेको छ, हजुरहरूले खाने चामलमा चाहिँ रबर मिसिएको छ होइन, अलिकति भनिदिनुहोस् न हजुरले कहिले थाहा पाउनु भयो? केमिकलहरू मिक्स भएको छ, रबर मतलब रबरै भन्न नि सकिएन होइन, प्लास्टिकै भन्न नि सकिएन, अब मिक्सै छ, केही न केही चिज मिक्सै छ यसमा। हामीले गाउँघरमा खाने नर्मल चामल भन्दा भिन्नै छ, भिन्नै छ, एकदम भिन्नै छ। अहिले खाइरहेको चामल र यो चामल एकदम भिन्न भिन्नै छ होइन। अब यो खाँदाखेरि सजिलो मतलब आनन्दले खान सकिन्छ नि त, यो चाहिँ खान नसक्ने, अड्किने, पेट दुख्ने, एकदम गडबड हुने, डाइरिया हुने, भमिटिङ हुने, त्यस्तो ऊहरू आइरहेछ क्या, समस्याहरू आएको छ। ठ्याक्कै चामलको नाम भनिदिनुहोस् न, कुन चामल किनेर ल्याउनुभएको? अगमा। हजुर, पहिलेदेखि नै यही खाँदै आउनु भएको हो अथवा? अगम। हजुर, पहिलेदेखि नै यही चामल? यो पहिला खाएको थिएन, हामीले अर्कै चामल खाने गरेका थियौँ फर्स्ट, अनि नयाँ यो हो क्या, अहिले दुईवटा बोरा लिएर आएको थियौँ, एउटा चाहिँ सक्यो हामीलाई थाहा भएन होइन, तर पेट दुख्ने, डाइरिया हुने चाहिँ भइरहेको थियो, मम्मीलाई सुरुमा भयो, त्यसपछि त्यति थाहा भएन कि त्यो बोरा सक्यो, त्यसपछि अर्को खानायौँ होइन। अनि यहाँ सधैँभरि खाइराख्ने हाम्रो सर हुनुहुन्छ, उहाँ सरले थाहा पाउनु भएछ, सधैँ राम्रो हुन्छ चामल, खाना जहिले राम्रो हुन्छ, आज के चामल आउनु आयो आमा, यो के हो भनेर, अनि त्यसपछि खाँदा खाँदै डल्लो बनाउनु भयो क्या उहाँले, डल्लो बनाउँदाखेरि यसरी यहाँ हान्दाखेरि उफ्रिने क्या प्लास्टिक जस्तो। अब अर्को न्युजमा पनि हालेको छ नि, हजुरले देख्नु सक्नुहुन्छ, र अनि उफ्रिने क्या अर्को चामल हामीले फेरि ट्राई गऱ्यौँ, तर त्यो चाहिँ ट्याक्क तल भुइँमा बस्ने, त्यो चाहिँ नउफ्रिने क्या। ओके, यो पनि हामी एकछिनमा देखाउँदैछौँ, उफ्रिन्छ कि उफ्रिँदैन भनेर होइन। ठ्याक्कै यो चामल चाहिँ हजुरले कुन पसलबाट किन्नुहुन्थ्यो? मम्मी के हो नाम? यो चामल पकाउँदाखेरि चाहिँ कस्तो हुन्छ अरू चामल र यो चामल पकाउँदाखेरि? अब अरू चामलमा चाहिँ पानी ठिक्क हाल्दा पनि, धेरै हाल्दा पनि त्यति ऊ नहुने, यसमा चाहिँ फिज आउने क्या, सररर पानी माथि बाहिर आउने क्या, थोरै हाल्दा पनि, अनि त्यसपछि जति पानी हाल्दा पनि साह्रो टाइपको हुने क्या, अनि पुरा यो बनाउँदाखेरि अब गोलो हुन्छ हेर्नु न हजुरले हेर्नेछौँ होइन। जसरी चाहिँ यो चामल खाइसकेपछि पकाउने हजुरको सबै परिवारले नै खानु भएको छ यो चामल, होइन, के असर गरेको छ हजुरहरूलाई? त्यही त, पेट दुख्ने, डाइरिया हुने, अब यहाँ भमिट आउला जस्तो, यहाँबाट तल नगएको जस्तो कस्तो फिल, पेटहरू डम्म हुने, केही न खान मन नलाग्ने, त्यस्तो फिलहरू भइरहेछ। ओके, भने त्योभन्दा बढी असर चाहिँ अहिलेसम्म कसैलाई गरेको छैन? छैन, डाइरियाहरू हुने चाहिँ भयो, औषधि खाइरहेछौँ, अनि डक्टरले पनि अब हामी चेकअप गराउँदाखेरि फुड पोइजन भन्नुभयो क्या, मलाई नि सेम भन्नुभयो, मेरो मम्मीले पनि सेम भन्नुभयो क्या। जसरी चाहिँ यो चामलमा अब यो के मिसाएको भन्ने कुरा आइसकेपछि चामललाई चाहिँ गर्नलाई पठाउनु भएको छ? पठाएको हामीले, त्यसपछि के रिजल्ट खबरै आएको छैन हामीलाई? जस्तै पुलिस प्रशासनहरूलाई पनि हजुरले पक्कै पनि खबर गर्नु होला होइन, उहाँहरू यहाँ आइसकेपछि उहाँले चाहिँ के भन्नुभएको थियो? उहाँले भन्नुभयो सुरुमा त हो भन्नुभयो होइन, पछि पनि उहाँहरूले चाहिँ हो नै भन्नुभएको, अब उनीहरूलाई पनि थाहा छैन होइन, जस्तो हामी उनीहरू पनि त्यस्तै हो, तर के अरे उहाँहरूले भन्नुभएको थियो, उनीहरू
यहाँ पोल्नु भयो होइन, मतलब डराउनु भयो, त्यसपछि यहाँ हानेर हेर्नुभयो, भिडियो पनि बनाएर लिएर जानुभएको छ उहाँहरूले होइन, के अरे उहाँहरूले पनि पहिला चाहिँ विश्वास गर्नु नै भएको र प्लास्टिक नभए नै अरू केही चिज मिक्स छ जलाउँदाखेरि चाहिँ कस्तो खालको स्मेल, स्मेलै अर्को आउने क्या, जस्तो खाना जलाएर हामीलाई अर्कै आउँछ नि त, तर त्यस्तो आउँदैन क्या यो ओके भनेपछि हजुरको मम्मी पनि अहिलेको यो टाइममा धेरै बिरामी हुनुहुन्छ हजुर भयो होइन र सबैजनालाई असर पनि गरेको छ, जसरी चाहिँ हामी बाँच्नको लागि खान्छौँ, बाँच्नको लागि काम खानको लागि काम गर्छौँ, तर हामीले खाने कुराहरूमा मिसावटी छ, विभिन्न केमिकलहरू युज गरिएको छ, के भन्नु छ यस विषयमा चाहिँ? त्यही त यस्तो केमिकल युज गर्ने अब यो जुन फ्याक्ट्री छ उहाँ पनि गएर चेक गर्नु पऱ्यो होइन, अब फेरि हामी बिमारी भयौँ भोलि अर्को फ्यामिली पनि त बिमारी हुनसक्छ नि त होइन, त्यसैको लागि हामीले ऊ गरिदिएको हो होइन, इन्फर्म गरिदिउँ पुलिसलाई, अब हजुरहरू पनि आउँदै आएर हेर्नुभयो, हेर्दै हुनुहुन्छ, अरूहरूले पनि हेर्नुभएको छ होइन, अब चेक गरेपछि अब उनीहरूले के भन्छ, राम्रोसँग गर्नु पऱ्यो होइन। योभन्दा अगाडि पनि यस्तै चामलहरू हजुरको पसलमा आएको थियो कि यो पहिलोचोटि हो? फर्स्ट टाइम हो, फर्स्ट टाइम हजुर। ओके, जसरी यो एउटा उदाहरण पनि बनिसकेको छ, हामीले चाहिँ आफ्नो गाउँघरलाई हेला गर्छौँ, आफ्नो घरमा उब्जिएको चिजहरू खाँदैनौँ होइन, राम्रो खानु खोज्छ, यो उदाहरणको लागि पनि बनिसकेको छ। ओके, अब त सबैजनाले बुझिसक्नु भएको छ होला कि धेरै महँगो चिज खाँदा के हुन्छ भनेर होइन, हजुरहरूले पनि एउटा उदाहरण पाइसक्नु भएको छ होला, के भन्नुहुन्छ? त्यही त महँगो चिज खाँदाखेरि नि यस्तो अब मिक्स छ, केमिकल मिक्स छ भने यसमा हामीले पनि हेरेको थियौँ, फेसबुकमा हेऱ्यौँ होइन, अनि त्यसमा त्यो एउटा अस्ट्रेलियाबाट एउटा दाइले हाल्नुभएको थियो, हामीले नि हेरेको थियौँ प्लास्टिकको चामल भनेर, त्यही पनि हामीले ट्राई गऱ्यौँ, अब हजुरहरूले पनि एकचोटि खाना खानुभन्दा चाहिँ ट्राई गरेर एकचोटि हेरेर खानु होला होइन, अब त्यही भन्न चाहन्छु, अरू त के भन्नु र। ओके, जसरी चाहिँ अब अवश्य अब यो टाइममा हामीले के बुझ्नु पऱ्यो भने सबै खाना राम्रो हुँदैन होइन, व्यापार व्यवसायको लागि मान्छेले केसम्म गर्दो रहेछ भन्ने कुरा पनि बाहिर आइसकेको छ, र जसरी हामीले खाने खानामा यस्तो मिसावटी आउँछ भने हामी चाहिँ यो खाएको चाहिँ के फाइदा होइन, उल्टै बिरामी हुन्छ, बिमारी हुन्छ, उल्टै खर्च हुन्छ भने के फाइदा, हामीले खर्चै गरेर किनेको हुन्छ नि त होइन, खानाको लागि किनेको हुन्छ, बिमारी हुन्छ भने त त्यो फाइदा भएन नि त। ओके, यस्तो केमिकल मिक्स गरेर अरू नै केही चिज मिक्स गरेर जनता बिमारी भएर होइन हस्पिटलमा धाउने कति हुन्छ नि त, यही कारणले गर्दा अब यसमै नभएर अरू अरू चिजमा पनि त मिक्स गरेको हुन्छ नि मान्छेहरूले, अब फ्रुटहरूमा कति न्युजमा आइरहेको हुन्छ यसमा मिक्स, यसमा मिक्स भनेर, अब चामलमा पनि यसरी मिक्स गर्न थालेपछि त जनता कसरी बाँच्ने हो कि भन्नु न। ओके, जसरी चाहिँ जुन कम्पनीले यो चामल बनाइरहेछ, जसरी अनैतिक काम गरेको छ, नराम्रो काम गरेको भनौँ यसलाई होइन, नराम्रो काम गरेको छ, के भन्नुहुन्छ, कस्तो खालको सजाय होस् भनेर चाहनुहुन्छ, किनभने त हामीले खाने खाना हामीले बाँच्ने आधार नै यही हो होइन? हजुर हो नि, अब यदि हो नै रहेछ भने उहाँलाई त सजाय त दिनुपर्छ होइन, अब या बन्द गर्ने या अब सरकारको हातमा छ होइन, तर सकेसम्म सजाय चाहिँ दिनै पर्ने हो उहाँलाई, यस्तो खाना खाएर हामी बिमारी भयौँ भोलि अरू बिमारी हुन्छ, भोलि तपाईँ पनि बिमारी हुन सक्नुहुन्छ, जो पनि हुनसक्छ नि त होइन, त्यही भएर यस्तो बनाउने उसमा चाहिँ अब एकचोटि राम्रोसँग चेक गर्नु पऱ्यो उहाँहरूले खाद्यान्नको मान्छेहरूले होइन, चेक गरेर अनि अब उहाँहरूले के प्रक्रिया दिनुहुन्छ त्यही हो। ओके, अब हामी यो हेर्नेछौँ, जसरी चाहिँ यो चामल उफ्रिन्छ भन्ने कुरा पनि आएको छ, यो भात देखिरहनु भएको छ, ओके, जसरी हजुरले यो भात देखिरहनु भएको छ, यो उफ्रिन्छ भन्ने कुरा पनि छ, म हेर्ने चाहिँ कतिको उफ्रिँदो रहेछ यो देखिरहनु भएको छ, यसलाई चाहिँ म डल्लो बनाइरहेको छु, यो देखिरहनु भएको छ, बल जस्तो बनाऊँ पहिला यसलाई चाहिँ, कतिको उफ्रिँदो रहेछ, कतिको चाहिँ यसमा रबर अथवा केमिकल मिसिएको रहेछ हामी हेर्छ। ओके, देखिसक्नु भएको छ, यो चाहिँ भातै हो, हजुरले पक्कै पनि देखिसक्नु भएको छ र अन्य अनलाइनहरूमा पनि देखिसक्नु भएको छ, न्युजहरू पनि थुप्रै आइसकेको छ र यो बनिसकेको छ, अब चाहिँ यो हेर्नुहोस्, यो तपाईँहरूले देखिरहनु भएको छ कि यो फुटिरहेको छैन, यदि यो राम्रो चामल हुन्थ्यो भने पक्कै पनि फुटेर बाहिर चारैतिर फैलिन्थ्यो होला, तर यो देखिरहनु भएको छ, अनि पक्कै पनि यो चामलमा केही न केही चाहिँ मिसाइएकै छ, प्लास्टिक नभए अन्य यस्तो चिजहरू मिसाइएकै छ, यो तपाईँहरूले देखिसक्नु भएको छ, यसरी चाहिँ यो चामल यसरी डल्लो परेर बसिरहेको छ। हेलो हेलो अबको दिनमा यस्तो नहोस् भनेर के सल्लाह सुझाव दिन चाहन्छु, त्यही त हजुरहरूले नि टेस्ट गरेर हेर्नुहोस् होइन, अब हेर्ने सबैजना हेर्ने भिडियो हेर्ने मान्छेहरूले होइन, अब एकचोटि ट्राई गर्नु, योवाला नाम गरेको चामल चाहिँ सकेसम्म ट्राई नगरी नखानु, सकेसम्म नखानु नै भन्न सक्छु भन्छु म होइन, किनकि हामीले भोगिसकेको कुरा हो होइन, सबैजना बिमारीदेखि लिएर सब चिज भयो नि त, त्यसपछि यसरी उफ्रिन्छ पनि, अब यो उफ्रिँदा हेर्दा हेर्दै खानेकुरा त भएन होइन, त्यही भएर नखानु होला हजुरहरूले पनि। अब दुई बोरा चामल ल्याएको होइन, एक बोरा अब सराध्य गरियो, यता गरियो, त्यता गरियो, अब थाहा पाइएन, हामीले खायौँ,
खायौँ अनि यो चामलको बोरा त्यो सिद्धेपछि खोलेर बेलुका पकाएर खाइयो कसैले पनि त्यो भात खाएन किन यस्तो अड्किने भात भन्छन् सबै छोरा छोरी सबै अब ठुलो छोराले खा उसले भमिट गर्यो यो नातिले खान्छ ऊ त्यो नातिले खान्छ म स्कुल पुग्न पाउँदैन म त पेट दुख्यो मरेँ भन्दै आउँछ र टोयलेट दौडिँदै यहाँ आइपुग्छ मलाई 5 दिनसम्म झाडा लाग्यो तिजाको दर्खानी बेलुकादेखिको यति भात खाएको अनि अलिकति दही हालेर त्यही भात सुक्रोको खाएँ मैले है मैले मासु माछा केही खाएन खाएँ खाएपछि मलाई त बमेटाउला जस्तो भएको छ अनि के पो के पो भन्ने त झाडा लागेको लागै लागेको मैले त बमेट पनि गरेँ अनि के भयो भनेर फुक्न पनि लाएँ दुनियाँ लाएँ त्यहाँबाट औषधि केही सिप लाएन 5 दिन भइसक्यो ती सिएसए भइसक्यो हिजोसम्म हस्पिटल बेलुकासम्म गएर आउँदैछु आज आउनुहुन्छ आज चाहिँ गएको छुइनँ म अहिलेसम्म हजुरले असर गरिरहेको छ गरिरहेको छ अनि त्यहाँ माथि मेडिकलमा गाउँ गएर अनि फेरि दबाई किनेर ल्याएँ तपाईँलाई दिएको त्यो खानाले तपाईँलाई यस्तो भएको हो भनेर त्यहाँ औषधि दियो मलाई होइन त्यो त्यसको 3-4 दिन पछाडि फेरि छोरीलाई त्यस्तै भयो त्यही छोरीलाई 3 दिनसम्म त्यसलाई पनि त्यस्तै भयो अनि त्यसले पनि त्यहाँ म गएको ठाउँमा जाँचाएर दबाई आमा छोरीलाई एउटै दबाई दिएँ तपाईँलाई पनि त्यही भयो त भनेर अनि फेरि उसलाई पनि त्यही दबाई मलाई पनि त्यही दबाई ऊ त्यही फुका देखाएको छ नि दबाई अनि त्यही दबाई खाइरहेको छौँ अझैसम्म अनि त्यहाँबाट केही भएन अनि त्यो अनि सर आएर बस्नुहुन्थ्यो सरले होइन आमा तपाईँ सधैँभरि मिठो भात पकाउनुहुन्थ्यो आज 2-3 दिन भयो तपाईँले भात किन यस्तो दिनुहुन्छ सर भनेर भन्नुभयो चामल हिँडे हुन् चामल पनि देखाएँ क्या मैले देखाएँ देखाएपछि अनि चामल हिँडे हुन् अब जिरो मसिनै हो चामल भात यस्तो हुन्छ मलाई पनि खानु मन लाग्दैन खायो के यस्तो हुन्छ भनेर भने मैले नि सरलाई अलिकति भात हालिदिएको थिएँ यहीँ खाँदै हुनुहुन्थ्यो 2 ग्लास खानुभयो आमा मलाई त त्यो भात खानु मन लागेन तपाईँ त अति नमिठो भात पकाउनु लाउनु भयो अति त केही खाएँ कि अनि खेरि उमाउमा त हुन्छ के हुन्छ के हुन्छ अब निल्नै सकिएँ नि त भनेर खानु भएन नखाएपछि अनि यसै गरेर त्यही थालामा तरकारी यता छ दाल यता छ अनि त्यो अचार अनि अचार नभएर हो कि भने फेरि मैले अचार हतार पिनेर अचार पनि हाल्ने त्यही अचार चुच्चो चाट्नुभयो चाटेपछि अनि फेरि त्यो भातको डल्लो यसरी गरी सानोभित्र डल्लो बनाएँ अनि आमा यहाँ हेर्नु त भात त उफ्रिन्छ यस्तो भात खानिदिनु भएछ तपाईँले मलाई असर पऱ्यो भने तपाईँले जिम्मा लिनुहुन्छ भनेर भन्नु भनेपछि अनि बुवा ल्याएको चामल त्यस्तै हो त मैले त्यही पकाएर दिन्छु मैले केही हालेको छैन त भनेर भने त्यसै गरेँ मैले त होइन भने भनेपछि अनि लो खान्न आमा म त भने अनि त्यही बलु यहाँ भित्तामा हाने थालामा हाने दुनियाँ गरेँ अनि त्यो भात नखाइकन उठेर सहर जानुभयो सहर गइसकेपछि अनि त्यहाँबाट यहाँ त्यो अरूहरू यहाँ आएर बसेको थिएँ तिनीहरूले पनि सबैले हेरेँ हेरेपछि अनि पुलिसलाई फोन गरेँ पुलिसलाई फोन गरेपछि अनि उनीहरू आए उनीहरू आएर हेर्दाखेरि पहिला आएका टोलीले पलास्टिनै हो भने मिस्कर छ सबै चाहिँ होइन मिस्कर छ भने त्यहाँबाट अनिखेर उनीहरूले पनि यति बनाएका थिए डल्ला ऊ त्यो 5 लिटरको कुकर भरि पकाएको थिएँ भात अनि त्यही चामल ल्याउँदै डल्ला बनाउँदै सबै डल्ला हानेका छन् अनि पुलिसहरूले पनि 2-3 डल्ला लिएर गए अनि ऊ त्यो यतातिर गोदामकाले पनि लगे हेर्नु अनि त्यहाँ त्यो भात त्यत्तिकै अनि यसरी चामलमा यसरी रबड अथवा केमिकल जे मिसेको भने एउटा अनौठो भयो अनौठो भयो प्लास्टिकै छ यो चामल होइन हेर्नु मिसिएको चाहिँ छ यो मिसिएको भन्दा पनि यो केमिकल के परेको छ अरू हामीले मैले त पसलबाट चामल ल्याएर खाएको 10 वर्ष भयो यसै पालि हो मलाई यो चामल यस्तो परेको हेर्नु अनि त्यहाँबाट त्यत्तिकै भयो अनिखेर म हस्पिटल सार सार्छु हस्पिटल मलाई लिएर गइहालेँ अनि छोरी बसिरहेको थिएँ अनि पछाडि आउने टोलीले चाहिँ के भनेछन् भने चामल सामल केही नहेरिकन अनि त्यहाँ केही पनि मिसिया छैन यो चामल केही मिसिया छ
भनेर सरलाई हिँडेछन् उनीहरू उनीहरूले हेरेर जानु पर्थ्यो नि त प्रहरी प्रशासनको व्यक्तिले नै त्यस्तो भन्नुभयो चामल चाहिँ हेर भनेपछि उहाँले चाहिँ चामल हेर्नुभयो तर हेर्नुभयो तर यो पकाएको भातलाई चाहिँ हेर्नु भएन अनि यो चामल केही मिसिया छैन यो चामल स्टिन बढी भएको हो भनेर जानुभयो त पहिला उनीले चाहिँ अब यो पोलेर पनि हेरे यो सबै भात डढ्दैन नि डढ्छ भात अनि यो भात सबै त्यो डढो त्यहाँबाट लो चामल भुट्नुहोस् भने चामल भुटेर देखाइदिएँ अनि देखाउँदाखेरि चामल उनीहरूले गएर हेरे र यसो सँगे ठ्याक्कै प्लास्टिक बनायो यो चामल चाहिँ प्लास्टिक नै हो भने पहिला आउने पुलिसहरूले अनि पछाडि आउनेले चाहिँ केही मिसिया होइन चामल चामलै हो केही पनि मिसिया छैन भनेर उनीहरू हिँडेछन् ल त्यही हो पक्कै पुलिस प्रशासनहरूले पनि अनुसन्धान गर्नुहुन्छ होला उहाँले पनि यसको रिजल्ट दिनुहुन्छ होला के मिसिएको छ के मिसिएको छैन भनेर होइन जसरी चाहिँ हजुरले खाने खानामा यसरी केमिकल मिसिएको छ अथवा रबर प्लास्टिक जे पनि मिसिएको छ होइन के भन्नु चाहिँ यस विषयमा अब हाम्रो त हामीलाई चाहिँ यो चामल चाहिँ अब बाँच्नुपर्छ होइन सबैजनाले हेरेर विचार गरेर मात्रै खानु भन्छु म चाहिँ बाँच्नु त पऱ्यो नि हामीले हो कि होइन हामीले त बालखादेखि खेती गरेर सबै थोकको चामलको हामीले धानको भात खाएको छौँ नि त हामीलाई यो चामल यस्तो हुन्छ यो चामल यस्तो हुन्छ भन्ने हामीलाई प्रष्ट छ त हामीले अहिले पनि यहाँ आएर बसिरहेछौँ त बालखादेखि त हामी घरमा बसेर खाएको मान्छे हौ नि भने हामीलाई त सबै थोक थाहा छ यो अरू चामलमा अहिलेसम्म कन्फ्युज थिएन हेर्नु यही बोरा चामलमा चाहिँ हामीलाई यस्तो पर्यो ओके हस् आमाले जानकारी दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच यो चामल पनि हेर्नेछौँ हामी चामल चाहिँ कस्तो रहेछ त्यो पनि देखाउनेछौँ होइन जसरी चाहिँ हामीले खाने भातमा अथवा हामीले खाने चामलमा केमिकल मिसिएर आउँछ भने हामीले खाने अरू चिजहरूमा चाहिँ कति केमिकल मिसिएको होला तपाईँहरूले पनि ख्याल गर्नुहोला तपाईँहरूले पनि बुझेर मात्र चामलहरू किन्नुहोला बुझेर मात्रै खाने होला यति भन्न चाहन्छु अहिले पनि बिदा चाहन्छु ओके यो देखिरहनु भएको छ हजुरले चामलको बोरा आगमन स्टिम प्रिमियर जिरा मसिनो चामल भनिएको छ र योभित्र चामल चाहिँ कस्तो छ यो चाहिँ हेर्दैछ यो देखिरहनु भएको छ यो चामल हामीले खाने सधैँ खाने चामल जस्तै छ कुनै फरक छैन यसमा हेर्दाखेरि केही मिसिएको जस्तो पनि छैन धेरै राम्रो देखिन्छ हेर्दाखेरि जति राम्रो यो देखिएको छ त्यति नै यसमा केमिकलहरू पनि मिसिएको रहेछ भन्ने कुराहरू आयो नम्बर छ है यो चामलमा देखिरहनु भएको छ नम्बरहरू सबै छ आगमन आगमन चामल छ यो चाहिँ भरतपुर यानि कि चितवनमा बन्दो रहेछ यो चामल चाहिँ भरतपुर चितवन भरतपुरमा चाहिँ प्रोडक्ट हुँदो रहेछ अगमै भन्यो भने